सेल्फीमा लाउनु न दामी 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 भिडियो दामी दिन्छ त भिडियो क्यामेरा कोही है हामी यहाँको दामी भयो है यता आउनु पर्ने थियो छिटो आऊ उपरसम्म छिटो लानुहोस् न हामी है छु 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 जाडो भयो बेलामा जाडो भएको बेलामा लोसन महिनाको जाडोमा तुम्बाले पुग्दैन छेउ जस्तो गालाको मुस्कानले नहाँस्नु मेरो बुझ्दैन हाँसिरहेका बोलिरहेका मनको कुरा खोलिरहेका सुटुकै आँखामा आँखा जुझाएको खोइ तोङ्गामा पानी हालेको खोइ लासो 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 आँखाको पानी कान्छी नानी अब याद पनि हेर न डाँडा र कर मरियो बन बेउराली बुझेर धर्म कर्म गोजीमा राखी वेतन पैसाको लागि आफ्नो बिरानो हो सबै छोडी जानु चाहिँ ठुलो दामी है दामी लो हाम्रो चिनो हो यो चाहिँ हाम्रो अब फोन गरेर छिटै लानुहोस् न मजाको छैन फ्रन्टमा त्यो फ्रन्टमा ल यो घुमाउनु पर्यो घुमाउनु सेभ गरिहाल्नु